तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पालाई हराएर दुई हजार उनाअस्सी साल अषाढ़ छ गते एन्फा नेतृत्वमा आएका पंकज विक्रम नेमवाङले वर्ष दिन पुग्दा नपुग्दै अविश्वासको प्रस्ताव फेस गर्नु पर्यो पदाधिकारीको शपथकै दिन बिना एजेण्डा महासचिव र कोषाध्यक्ष नियुक्ति गरेपछि असन्तुष्टि शुरू भयो त्यही बढ्दै गएपछि निवर्तमान अध्यक्ष शेर्पाकै अगुवाईमा बहुमत सदस्यले उन्नाइसवटा आरोप सहित अध्यक्ष नेमवाङ र महासचिव किरण राईको बर्खास्तीको माग सहित एन्फामा निवेदन दिए एन्फाको इतिहासमा अविश्वास प्रस्ताव फेस गर्ने उनी पहिलो अध्यक्ष हुन् अध्यक्ष नियुक्त भएपछि धेरै काम गर्ने योजना सुनाए पनि सुरुदेखि नै ने नेमवाङले त्यो अनुसार काम गर्न सकेनन् प्रतियोगिता प्रशिक्षण जस्ता गतिविधिमा सक्रिय हुनुपर्ने एन्फा नेतृत्व पछिल्लो समय आपसी द्वन्दमा अल्झिएर बसेको छ यसको प्रत्यक्ष असर खेल र खेलाडीमा परेको छ मच्छिन्द्र फुटबल क्लबका खेलाडी अभिषेक गुरुङ भन्छन्

महिला टिम केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भए नेपाली टीमले साफ अन्डर फिफ्टिन महिला च्याम्पियनसिपको उपाधि पनि जित्यो एन्फाले गत वर्ष आयोजना गरेको सैद स्मारक ए एडिभिजन लिग जसो तसो सम्पन्न भयो फुटबल कर्मीहरूले नै लिग गरेको जस लिन मात्र आठ डिभिजन आयोजना गरिएको भन्दै एन्फाको आलोचना गरे हुन पनि ए एडिभिजन लिगमा फुटबल माहौल खासै देखिएन भने दर्शकको उपस्थिति न्यून रह्यो घरेलु फुटबलको मेरुदण्ड मानिएको ए डिभिजन लिग यस वर्ष हुने नहुने टुङ्गो छैन वर्तमान नेतृत्वको एन्फा कार्य समिति धेरै विवादमा छ एन्फामा अहिले निर्वाचित भएका र मनोनित गरी चौबिस जना भन्दा बढी पदाधिकारी छन् एन्फा पदाधिकारीहरू सेवा सुविधा र पद भाग भण्डामा अल्झिँदा फुटबलका गतिविधि भने प्रभावित भएको छ प्रवक्ता सुरेश शाह भने एन्फाको बचाउ गर्दै भन्छन् सबै नियमित प्रोग्रामहरू चाहिँ हामीले सभाबाटै अनुमोदन गर्नुपर्ने कारणले हामीले अहिले क्यालेण्डरहरू बनाउने क्रममा छौँ स्टाफ भइरहेको छ नाइन्टिनको वुमेन्सको भइरहेछ फेब्रुअरी दसमा चाहिँ यो चाइनिज फेस्टिभलको हिसाबले नेपाल र चाइनाको बिचमा चाहिँ टुर्नामेन्टहरू हुँदैछ कार्यक्रमहरू हुँदै नभएको चाहिँ होइन हामीले पनि अनुमोदन गर्नलाई प्रस्ताव गर्नलाई पनि साधन सभा नै कुर्नु पर्ने भएकोले दुईटा विशेष साधारण सभा भएको कारणले साधारण सभा पछि ढकेलिनु गयो त्यो कारणले पनि के एक्टिभिटीहरू भएन कि वर्तमान इन्फा नेतृत्व ससाना विषयको निर्णय पनि विशेष साधारण सभाबाट गराउन उद्धत देखिन्छ तर यसरी हरेक विषयका लागि लागि साधारण सभा बोलाउँदा प्रतियोगिता प्रशिक्षण र पुरस्कार जस्ता विषयमा खर्च गर्नुपर्ने ठूलो रकम अनावश्यक कार्यमा खर्च भइरहेको भन्दै विरोध भएका छन् त्यस्तै लाखौं बजेट साधारण सभामा खर्चेर खेलाडीलाई दिनुपर्ने पुरस्कार क्लबलाई दिनुपर्ने रकम नदिएको एन्फाले वार्षिक क्यालेन्डर समेत बनाउन सकेको छैन एन्फाका धनकुटा जिल्ला प्रतिनिधि मणि चेम्जोङले भने तिन महिनामा तिनटा साधारण सभा सब होइन लाखौँ रुपियाँ पैसा सिद्धि हो एकदम कुरा जायज हो यो गर्नु नहुने थियो हामीले जसलाई मत दिएर जितायौँ उहाँ सबैको जिम्मेवारी हो अध्यक्ष महासचिवलाई देखाएर पञ्ची नै पाउनुहुन्न हामीले त उहाँलाई म्यान्डेट दिएको चार वर्ष लागि त हामीले यो कुरा उठाइरहेछौँ तर यो कस्तो फुटबल घेरा बन्यो भारेर फुटबलको गतिविधि हुन नै वञ्चित भयो कि अहिलेको कार्य समितिले त काम गर्ने एउटा वातावरण तय भएन उहाँहरू पनि अब हन्ड्रेड अध्यक्ष नेमवाङ विरुद्धको अविश्वासको प्रस्तावमा निर्णय गर्ने गरी एक मात्र एजेन्डामा गत कार्तिक तेइसमा विशेष साधारण सभा भएको थियो त्यस पश्चात यही माघ आठमा पनि एउटै मात्र एजेन्डा लेखा परीक्षक नियुक्तिको विषयमा विशेष साधारण सभा भयो अब आगामी फागुन चौधमा एन्फाको नियमित साधारण सभा हुँदैछ यसरी हेर्दा नयाँ कार्य समिति चयन भए यता विशेष र नियमित गरी तीनवटा साधारण सभा हुने भएको छ फिफा र को अनुदानबाट चल्ने एन्फाले कार्तिकमा भएको विशेष साधारण सभामा चौवालिस लाख भन्दा बढी खर्च गरेको थियो भने माघमा भएको विशेष साधारण सभामा लाख भन्दा बढी खर्च गरेको छ घरेलु लिग उमेर समूहका प्रतियोगिता लगायत अन्य प्रतियोगिता गर्न बजेट छैन भन्ने गरेको एन्फाको नेतृत्वले साधारण सभाप्रति देखाएको रुचि र लगावले उल्टै संघको विश्वसनीयता घटाउँदै लगेको फुटबल कर्मीहरूको भनाइ छ